हेलो एभ्रिवान, नमस्ते। हाम्रो च्यानल ब्युटिफुल लाइफमा हजुरहरूलाई स्वागत छ। आज पनि हामी एउटा नयाँ रेसिपी चिकन मोमो बनाउने रेसिपी लिएर आएका छौँ। आशा गर्छौँ हजुरहरूलाई यो भिडियो मनपर्छ होला। अब सुरु गरौँ है त। फर्स्टमा एउटा भाँडामा मैदाको पिठो लियौँ। त्यसमा थोरै थोरै गरेर पानी राखेर पिठो मार्दै जाउँ। अब यो सबै पिठो एकै ठाउँमा बाइन्ड भए पछाडि मजाले यसलाई धेरै बेरसम्म मजाले माडौँ अनि यसलाई छोपेर एउटा साइडमा राख्दियौँ। अब त्यो पिठो सेट हुने बेलासम्म हामी यतापट्टि किमाको तयारी गरौँ। यो मैले चिकन किमा हाफ केजी लिएको छु। त्यसमा नुन राख्दियौँ, जिरा धनियाको धुलो राख्दियौँ, बेसार राख्दियौँ, गरम मसाला राख्दियौँ, धनिया, प्याज अनि त्यो लसुनको बोट हो। सबैलाई मसिनो गरी काटौँ र त्यसलाई पनि यसमै मिक्स गरिदिउँ। अब यसमा एक ठुलो चम्चा घिउ राख्दियौँ। मैले बटर नभएर घिउ राखेको हो। हजुरहरूले बटर राख्नुभयो भने बटरको टेस्ट अझै मिठो आउँछ। अब यो सबै मसलाहरूलाई किमामा मजाले मिक्स गरौँ। अब यो राम्रोसँग मिक्स भइसकेको छ। यसलाई पनि छोपेर एकछिन म्यारिनेट हुनको लागि छोडिदिउँ। अब अघिको माडेर राखेको पिठो लिउँ र त्यसलाई फेरि एकछिन मजाले माडौँ। अब यो पिठो बेल्ने ठाउँमा तेल लगाइदिउँ राम्रोसँग। अब यसमा पिठो राखेर अब यो पिठोलाई पातलो हुने गरी बेलौँ, ठुलो बनाएर। हजुरहरूले यसरी ठुलो एकैपटक बेल्दा अप्ठ्यारो हुन्छ भने सानो सानो डल्लो बनाएर पनि बेल्न सक्नुहुन्छ, एउटा एउटा रोटी। अब मैले बेलिसकेको छु। अब यसमा यसलाई म एउटा ग्लासले गोलो गोलो रोटी बनाउँछु काटेर। यो पातलो पातलो भाग मात्रै काटिरहेको छु मैले। यो साइड साइडको मोटो भाग चाहिँ काटेको छैन, त्यो फेरि बेल्नुपर्छ। अब यो रोटीहरूलाई निकालेर एउटा साइडमा राख्दिउँ। पिठोमा यसरी किमा राखौँ। अनि बुढी औँलाले यो किमालाई भित्र प्रेस गर्दै बाहिरपट्टि यसरी मोजा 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 बनाउँदै लगौँ। यसरी नै सबै मोमो बनाउँदै जाउँ। यो मोमो राखेको आरीमा चाहिँ पकाउने भाँडोमा चाहिँ पहिला तेल दल्नुपर्छ अनि मात्रै मोमो राख्नु होला। अब एउटा मोमोको तलपट्टिको भाँडोमा पानी राखेर त्यसलाई उम्लिनको लागि राख्दिउँ। पानी उम्लिसकेको छ। अब यसको माथि चाहिँ मोमोको आरी राख्दिउँ। अब यसलाई छोपेर 10 मिनेट जति पाक्न दिउँ। मोमोलाई निकाल्न खोज्दाखेरि टाँसिएन भने मोमो पाकिसक्यो भन्ने बुझ्नुपर्छ। अब हाम्रो मोमो पाकिसकेको छ, हेर्नुहोस् त। नटाँसिकन राम्रोसँग उक्किसक्यो।
अब यसलाई निकालेर सर्भ गर्न सकिन्छ। हेर्नुहोस् त मैले यसरी गोलभेडाको अचारसँग सर्भ गरिसकेँ। हजुरहरू पनि बनाएर कस्तो बन्यो कमेन्ट गर्नुहोला। रेसिपी मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। अझै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडको बेल बटन थिच्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले हाम्रो हरेक अपलोडको नोटिफिकेसन आउँछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेट हुने नै छ, त्यति बेलासम्मको लागि बाइ बाइ।